हेलो एन्ड नमस्ते सबैजनालाई, म नुर र आज मैले हजुरको सामु एउटा रिभ्यू भिडियो लिएर आएको छु। यो चाहिँ हाम्रो 2018 मोडलको सुजुकी इग्निस हो र यो गाडी चाहिँ अहिले पनि स्टिल वर्थ इट छ कि छैन भनेर चाहिँ आज मैले यो भिडियोमा भन्छु। र यो गाडी किन्ने सोच्दै हुनुहुन्छ भने अथवा यो गाडीको सेकेन्ड ह्यान्ड मोडल मार्केटमा इजिली अराउन्ड 20 लाख 18 लाख भित्र पाउनुहुन्छ। त्यही भएर इनकेस यो गाडी लिने सोच्दै हुनुहुन्छ भने आजको यस भिडियोको रिभ्यू चाहिँ हजुरले हेर्नै पर्छ है। 2017 मा भएको डिजाइन्सहरू इज इट स्टिल हाम्रो अहिलेको मार्केटमा अहिलेको जेनेरेसनमा यो अझै आउटग्रेडेड देखिन्छ कि देखिन्न हजुरले भन्नु। मलाई चाहिँ यो डिजाइन चाहिँ स्टिल राम्रो लाग्छ है। अगाडिबाट सुरु गर्नु पर्यो भने यहाँ चाहिँ DRL छ, यो चाहिँ डे टाइम रनिङ लाइट हो। यो चाहिँ हाम्रो एलइडी हेडलाइट हो। यो चाहिँ एलइडी हेडलाइट भइहाल्यो। यसको थ्रो पनि एकदम राम्रो छ। हामी रातिमा पनि चलाएर हेरेको यसको थ्रो। यो चाहिँ अलमोस्ट 5 इयर्स पुरानो गाडी हो तर पनि स्टिल यसको हेडलाइट इज रियली गुड है। अनि यसको अगाडिको कुरा गर्नुहुन्छ भने यहाँ हाम्रो सानो यसलाई हनीपट ग्रिल पनि भन्छ होइन, हनीपट ग्रिल छ यहाँ सुजुकीको लोगो। अनि यो चाहिँ हाम्रो टप एन्ड अप्सन भएको अरे हाम्रो माथि डुअल टोन पनि छ भने यहाँ चाहिँ हाम्रो हल्का हल्का क्रोम फिनिसिङहरू दिएको छ गाडीमा, यु क्यान सी। अनि अगाडिको बम्पर भइहाल्यो होइन। अनि तल चाहिँ हामीलाई फग ल्याम्प पनि दिएको छ। यहाँ पनि हल्का क्रोम ट्रिटमेन्ट दिइरहेको छ, यु क्यान सी अब हियर टक्क लाएर क्रोम ट्रिटमेन्ट। अनि अगाडि चाहिँ हाम्रो सानो भेन्ट पनि छ हाम्रो चाहिँ अफकोर्स इन्जिनको लागि अहिले अब लेटेस्ट इभी गाडीहरूमा चाहिँ हुँदैन भेन्ट। चाहिँ हाम्रो चाहिँ पेट्रोल गाडी भएको अगाडि भेन्ट पनि छ। टकिङ अबाउट चाहिँ फ्रन्ट डिजाइन है, मलाई चाहिँ एकदम स्विट क्युट एट द सेम टाइम हल्का एग्रेसिभ पनि लाग्छ है। सो यसको साइड लुक्स हेर्न पर्दा चाहिँ हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु बिलो है। यसको साइड लुक्स यो चाहिँ 2017 मा डिजाइन भएको साइड लुक्स हो। त्यही पनि मलाई आउटडेटेड छ जस्तो लाग्दैन किनकि स्टिल लुक्स ग्रेट होइन, एकदम सार्प एजी देखिन्छ यो पछाडिको यो लुक्स पनि। साइड लुक्स पनि मलाई साइड प्रेजेन्ट एकदम फ्रन्ट भन्दा पनि मलाई साइडको अझै मनपर्छ है। सो साइडमा हेर्नु पर्दा चाहिँ यो हाम्रो अटोमेटिक फोल्डिङ मिरर भइहाल्यो है। यो अटोमेटिक फोल्डिङ मिररको फिचर पनि छ। अनि यसको विल्स चाहिँ 15 इन्चको छ, हल्का सानो छ विल्स तर यो बडी साइजको अनुसार काइन्ड अफ फेयर भनौँ किनकि हल्का सानै छ विल्स चाहिँ 15 इन्चको छ। अनि त्यसपछि यो साइडको हाम्रो यो क्रोम देखिराख्नु चाहिँ क्रोम चाहिँ हाम्रो आफ्टर मार्केट हो है, कम्पनीले दिँदैन यो क्रोम। यो क्रोम पनि आफ्टर मार्केट हो, डोर ह्यान्डलको यो क्रोम पनि आफ्टर मार्केट हो। अनि यहाँ चाहिँ हाम्रो एउटा रिक्वेस्ट सेन्सर छ होइन, यो थिच्यो भने चाहिँ गाडी लक अनलक हुन्छ। यो हाम्रो माथिको यो पनि आफ्टर मार्केट हो र यो पनि आफ्टर मार्केट हो है। यो चाहिँ केही पनि कम्पनीले दिँदैन, हामीले पछि हालेको एसेसरिज जोरिनहरू पनि। र यसको चाहिँ हाम्रो यो गाडीको चाहिँ मलाई मेन फाइदा भनेको चाहिँ यसको विल बेस लाग्छ किनकि यसको विल बेस एकदम सानो छ होइन। यसको ग्राउन्ड क्लियरेन्स पनि 180 छ। त्यही भएर साइडमा चाहिँ काहीँ पनि थोको छैन। हामीले अहिलेसम्म यसलाई धेरै अफरोड भएको सब अफरोडिङमा लैसक्यो भने नि हुन्छ तर यो साइडको चाहिँ विल बेस त्यति लामो नभएको हुनाले साइडको चाहिँ खासै छुँदैन। अनि यसको ग्राउन्ड क्लियरेन्सको एप्रोच एङ्गल पनि एकदम राम्रो छ। म स्क्रिनमा लेखिदिन्छु, अगाडि पनि झ्याप्प छुँदैन गाडी है 180 ग्राउन्ड क्लियरेन्स भएकोले। अनि पछाडिको पनि 15 इन्चको रिम्स भइहाल्यो। यहाँ चाहिँ हाम्रो सानो एडिडासको लोगो जस्तो एउटा डिजाइन दिएको छ जुन पनि एकदम राम्रै देखिन्छ यो पनि। अनि यो गाडी चाहिँ फ्रेस गाडी चाहिँ होइन, लगभग 5 इयर्स पुरानो गाडी हो। त्यही पनि कलर कन्डिसनहरू देख्न सक्नुहुन्छ, कलर कन्डिसन स्टिल ग्रेटमै छ है। यसको कलर कन्डिसनहरू पनि राम्रो छ, रेडमै छ अहिलेसम्म। अनि साइडको यो सानो साइड क्लाइडिङ भइहाल्यो त सानो है। यो चाहिँ हल्का यसले मस्कुलर डिजाइन निकाल्न दिएको हो गाडीले। ल भन्नुहोस् गाइज हजुरलाई कस्तो लाग्यो यसको साइड लुक्स। मेरो हिसाबमा इट इज 8 आउट अफ 10 है। सो यसको ब्याक लुक्सको कुरा गर्नु पर्दा चाहिँ ब्याक लुक्स चाहिँ नट सो फाइन है, त्यस्तो बवाल चाहिँ छैन तर यहाँ यस्तो छ ब्याक लुक्स। यहाँ चाहिँ हाम्रो ब्याक वाइपर पनि पाउँछौँ है, टप अप्सन भएको हुनाले। नेक्साको ब्रान्डिङ यो चाहिँ हाम्रो हजुरलाई थाहा छैन भने सुजुकीको प्रिमियम गाडीहरूमा मात्रै आउँछ नेक्सा ब्रान्डिङ है। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो लाइटहरू भइहाल्यो, ब्याक लाइटहरू यो एलइडी ब्याक लाइटहरू। अनि त्यसपछि यो रिभर्स लाइटहरू यहाँ छ। अनि यो चाहिँ हाम्रो बुट स्पेस, यो चाहिँ अटोमेटिक हुँदैन अफकोर्स, यो सेगमेन्टमा अटोमेटिक आउँदैन है। अहिलेको इभी गाडीहरूमा चाहिँ आउँछ तर यो गाडीमा छैन किनकि दिस इज नट इभी गाडी है। यो चाइनिज भन्दा के अरे इन्डियन जापानिज हो बेसिकली यो सुजुकी ब्रान्ड चाहिँ। अनि पछि चाहिँ इन्डियन मारुति ब्रान्डसँग कोलाब गरेर चाहिँ मारुति सुजुकी भयो तर यो ब्रान्ड चाहिँ जापानिज हो। अनि यसको ब्याक लुक्सको कुरा गर्नु पर्दा चाहिँ यहाँ चारवटा हाम्रो ब्याक सेन्सर हो है। यो चाहिँ हाम्रो 4वटा ब्याक सेन्सर छ, 1 2 3 4। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो एउटा ब्याक क्यामेरा पनि दिएको छ है गाडीले सुजुकीले। अनि ब्याक लुक्स चाहिँ यही हो। हजुरलाई कस्तो लाग्यो गाइज ब्याक लुक्स ठिकै छ है, नट सो फाइन। अनि माथि चाहिँ हाम्रो यो पानी फाल्ने भइहाल्यो। अनि हाम्रो चाहिँ यति नै छ ब्याक लुक्स, खासै केही पनि छैन है। सो अब चाहिँ हामी गाडीभित्र आइसक्यौँ र गाडीभित्र पनि सुरुमा कुरा गरौँ होइन। यो गाडी ओन भएको होइन अलमोस्ट 5 इयर भइसक्यो यो गाडी चल्न लागेको बाटोमा। त्यही पनि स्टिल होइन यो हाम्रो इन्फोटेनमेन्ट सिस्टमहरू तर स्टिल हाम्रो यो हाम्रो के अरे स्टियरिङ माउन्टेड कन्ट्रोलहरू सब वर्किङमै छ है।
केही पनि बिग्रेको छैन। यहाँ हाम्रो स्क्रिनहरू पनि सब चलिरहेछ। यो उसहरू वाइपरहरूको यो स्टिकहरू यो हाम्रो सबै बेसिकली सबै वर्किङ फेजमा छ है। र अब हामीले कुरा गरौँ यो गाडीको मेन एडभान्टेज र डिसएडभान्टेज गरेमा होइन। सबभन्दा सुरुमा चाहिँ हामीले फाइदाबाट सुरु गरौँ र यो गाडीको मेन फाइदा भनेको चाहिँ सुजुकी हाम्रो ब्रान्ड इट्सेल्फ होइन, एकदम सस्तो छ मेन्टेन गर्न। यो गाडीको चाहिँ लगभग सर्भिसिङ कस्ट भनेको अन एन एभरेज 5000 भन्दा बढी चाहिँ आउँदैन होइन। एराउन्ड एभरेजमा 5000 आउँछ, एकदम घटीमा आयो भने 4000 आउँछ र म्याक्स आयो भने चाहिँ 6000 एराउन्ड आउँछ। त्यही पनि यो दुईवटा सर्भिसिङ पछि चाहिँ हाम्रो एसी फिल्टरहरू फेर्नु नै पर्ने हुन्छ, त्यही भएर चाहिँ 6000 म्याच गर्ने हो। नभए अन एन एभरेज 5000सम्म आउँछ यसको सर्भिसिङ कस्ट। र यसको चाहिँ मेन्टेनेन्स चाहिँ एकदम सस्तो छ। र अर्को भनेको चाहिँ यसको हाम्रो माइलेजको कुरा हुन्छ र यसको माइलेज चाहिँ एकदम राम्रो छ है। हामीले हिल्ली रिजनमा चाहिँ इजिली 18सम्म एकदम इजिली पाउँछौँ होइन। हिल्ली रिजनमा चाहिँ 18 त मजाले दिन्छ र हामीले तराईतिर जानुभयो भने हजुरको चाहिँ 20+ नै हुन्छ है माइलेज चाहिँ। र अर्को यसको मेन फाइदा भनेको चाहिँ मलाई यसको ग्राउन्ड क्लियरेन्स लाग्छ है। 180 mm भएको कारणले चाहिँ अनि यसको सानो विल बेसको कारणले चाहिँ यो स्पेसिफिक गाडी चाहिँ जता पनि जान्छ। र एराउन्ड जापानतिर चाहिँ यो गाडीलाई चाहिँ हामीले अर्बन एसयुभी पनि भन्छन् क्या त्यहाँकोले होइन, अर्बन एसयुभी पनि भन्छ। अनि यो गाडी चाहिँ बेसिकली यसको ग्राउन्ड क्लियरेन्स पनि यसको अर्को ठुलो फाइदा हो है। र यो गाडीको अर्को चाहिँ मलाई फाइदा लाउने भनेको अर्को मलाई एकदम मनपर्ने भनेको यसको इन्जिन हो है। 1.2 लिटरको 4 सिलिन्डर इन्जिन छ जुन चाहिँ एकदमै रिफाइन छ होइन, एकदम राम्रो माइलेज पनि दिन्छ। र यसले चाहिँ एराउन्ड 113 Nm को टर्क दिन्छ होइन यसको। अनि 82 bhp को पावर छ है। यो हल्का सुनिने बेला फिगरमा हल्का सानो सुन्ने पनि, गाडी पनि हल्का सानो भएको हुनाले हल्का लाइट वेट भएको हुनाले चाहिँ होइन यतिको पावर चाहिँ एकदम राम्रै छ है गाडीमा चाहिँ। हल्का फन टु ड्राइभ गाडी चाहिँ छ एक्चुअली। हजुरले टेस्ट ड्राइभ गर्नुभयो भने थाहा पाउनुहुन्छ होइन। गाडी चलाउनु चाहिँ यस्तो झ्याउ लाग्ने यस्तो इन्जिनको पावर ल्याग भयो जस्तो फिल चाहिँ हुँदैन। जस्ट पकेट रकेट भन्छ नि हो त्यस्तो टाइपको छ क्या, पकेट रकेट टाइपकै छ। र अरू फाइदाहरू भनेको यही नै हो सबभन्दा मेन भनेको। अरू त छ आफ्नो ठाउँमा, जस्तै कि यो फिचरहरू पनि एकदम लोडेड गाडी छ। यो अगाडिको DRL आउँछ होइन, डे टाइम रनिङ लाइट, पछाडिको ब्याक क्यामेरा आउँछ, पछाडि 4वटा सेन्सर आउँछ, किलेस एन्ट्री आउँछ, अगाडि 2टा इयर ब्याग छ, अनि त्यसपछि हाम्रो अगाडि टच स्क्रिन पनि छ, अगाडि LED लाइट पनि दिएछ, अनि अटोमेटिक फोल्डिङ मिरर भइहाल्यो, अनि अटोमेटिक एडजस्टेबल मिरर पनि छ, अनि 4वटै विन्डो पावर विन्डोहरू छ। अनि यस्तो अगाडि फ्रन्ट डिफगर सँगै रियर डिफगर पनि दिएको छ है। अनि अगाडि फग ल्याम्पहरू यस्तो राम्रो चाहिने फिचरहरू सबै छ। र यिनीहरू चाहिँ एकदम मलाई मन परेको फिचरहरू, एकदम मन परेको फाइदाको कुराहरू चाहिँ होइन। अनि एडभान्टेज भनौँ न गाडीको एडभान्टेज। अब यसको चाहिँ अब नराम्रो पक्ष चाहिँ के छ भनेपछि अब यसको नराम्रो पक्षहरू पनि त्यति धेरै त छैन, तर पनि जति पनि छ जस्तै अब एउटा मेन भनेको चाहिँ हाम्रो सुजुकी कम्पनीको बिल्ड क्वालिटी हो होइन। बिल्ड क्वालिटीमा चाहिँ यसले हल्का नराम्रै छ। हजुरको प्यानलहरू चाहिँ हल्का पुस चाहिँ हल्का बल्ल 3 स्टार रेटिङ छ क्र्यास टेस्टमा पनि। अनि प्यानलहरूमा पनि हजुरले हल्का फोर्स ल्याएर यस्तो थिच्नु भयो भने टक्क बेन्ड होला जस्तो छ क्या, त्यस्तै टाइपको बिल्ड क्वालिटी छ होइन। अनि अर्को भनेको चाहिँ यसको नराम्रो कुरा भनेको चाहिँ यसको एलो विल्स हो होइन। यसको एलो विल्स पनि ब्ल्याक कलरमा छ, एकदम एट्र्याक्टिभ देख्छ, तर यसलाई चाहिँ हल्का चाँडै नै स्क्रैच हुन्छ क्या एलो विल्स चाहिँ। मैले अघि नै भने जस्तै हजुरलाई भिडियोमा एलो विल्स चाहिँ हल्का चाँडै नै स्क्रैच हुने चाहिँ समस्या चाहिँ हुन्छ होइन। र नराम्रो पक्ष भनेको त्यति नै हो, अरू केही पनि छैन होइन। यो गाडी ओभरअल एकदम फन टु ड्राइभ पकेट रकेट टाइपको गाडी होइन। फिचर लोडेड पनि छ, हुन त टप सेगमेन्ट भएर नि यो फिचर आउने होइन, यो अल्फा अप्सन भएर नि हो। तर यो अल्फा अप्सन नि हजुरले अहिले मार्केटमा एराउन्ड 20 लाखसम्म चाहिँ पाउनु होला जस्तो चाहिँ मलाई लाग्छ होइन। सेकेन्ड ह्यान्ड गाडी 20 लाख एराउन्ड चाहिँ पाउनुहुन्छ, तर टपको चाहिँ अहिले 42 लाख छ। अनि सायद अहिले हल्का डिस्काउन्ट पनि छ यो गाडीमा। हजुरले गाडी लिने सोच्दै हुनुहुन्छ भने यो रिभ्यूले हजुरलाई पक्कै नै हेल्प गर्यो होला भन्ने मलाई आशा छ। र आजलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ है। र हजुरलाई कुन भिडियो हेर्न मन लाग्छ, कुन रिभ्यू भिडियो हेर्न मन लाग्छ प्लिज कमेन्ट डाउन गरिदिनु होला होइन। कमेन्ट डाउन बिलो कुन गाडीको रिभ्यू भिडियो हेर्न मन लाग्छ। र हजुरलाई यही सम्बन्धी केही क्वेसन छ भने प्लिज कमेन्टमा भनिदिनु होला, म सबको एन्सर दिनेछु। र आजलाई यति नै। डोन्ट फर्गेट टु सब्सक्राइब। थ्याङ्क यू सो मच।